नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्दछ हरेक दिन बिहान 7:30 बजेदेखि। कार्यक्रम समय सन्दर्भमा हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र गर्छौँ। कार्यक्रम समय सन्दर्भमा आज हामी पोखराको समग्र सहरी विकासका प्रसङ्गहरूलाई जोड्नेछौँ। त्यो सँगसँगै सहरी विकासका कुराहरू गरिरहँदाखेरि योजना कार्यान्वयनको अवस्था, त्यो सँगसँगै समृद्धि र संस्था तथा व्यक्तिको सोच, ती प्रसङ्गहरूलाई हामी जोड्ने प्रयास गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछाने। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हजुर, के छ तपाईँले पछिल्लो समयमा पोखराको सहरी योजना आयोगको जिम्मेवारी सम्हालिसकेपछिको अनुभव चाहिँ कस्तो भइरहेको छ? करिब एक वर्ष हुनलाई वैशाखको 12 गतेदेखि म यहाँ आएर कार्यभार सम्हालेको हुँ र यो सहरी योजना आयोग चाहिँ नेपालको सन्दर्भमा पहिला काठमाडौँ महानगरपालिकाले बनाएको थियो, त्यसपछि पोखरा महानगरपालिकाले बनाएको, त्यस कारण यो नयाँ संस्था हो। त्यस कारण यो आयोगको संस्थागत संरचना तयार हुँदै हामीले कामहरू अगाडि बढाइरहेका छौँ र यो चाहिँ महत्त्वपूर्ण र एकदम जिम्मेवार पद रहेछ र खास गरी पोखरा महानगरपालिकाको दीर्घकालीन योजनाहरू कसरी बनाउने, यहाँको तथ्य तथ्याङ्कलाई व्यवस्थापन गर्नुपर्ने, यी सबै कुराहरू यो सहरी योजना आयोगको काम अन्तर्गत पर्दछन् र अहिले सहरी योजना आयोगले पोखरा महानगरपालिकाको तथ्याङ्कहरू सङ्कलन गर्ने र ती तथ्याङ्कको आधारमा आगामी त्रिवर्षीय योजना तयार गर्ने काममा लागिरहेको छ। हजुर, भनेपछि अहिले पछिल्लो समयमा चाहिँ पोखरा सहरी विकासको योजना चाहिँ कस्तो खालको बनाउनु भइरहेको छ? जस्तै दीर्घकालीन र तथ्याङ्क सङ्कलनसँगै अल्पकालीन खालका योजना जस्तै वार्षिक नीति कार्यक्रम अन्तर्गत एक वर्षका कार्यक्रमहरू गत वर्ष बनाइएर त्यही अनुसार अहिलेको कार्यक्रमहरू सञ्चालन भइरहेको छन् भनेदेखि दीर्घकालीन रूपमा पोखरा महानगरपालिकालाई कस्तो बनाउने भन्ने एउटा दीर्घकालीन सोच सहित त्रिवर्षीय योजनाहरू तयार हुँदैछ र त्यो त्रिवर्षीय योजना चाहिँ मुख्यत नेपालको संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख समाज कस्तो प्रकारका योजनाहरू बनाइयो भनेदेखि समाजवादलाई समाजवाद उन्मुख समाज हुन्छ भन्ने कुरालाई मुख्य रूपले ध्यान दिएको छ भनेदेखि अहिलेको अब विकासलाई मार्गनिर्देशन गर्ने दिगो विकासका लक्ष्यहरू नेपाल सरकारको दीर्घकालीन दूरदृष्टि, प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना र दूरदृष्टि, त्यस्तै महानगरवासीहरूको चाहना भावना, अहिले नगर प्रमुख मानबहादुर जीशीको आफ्नो दूरदृष्टि, यी सबै कुराहरूलाई समायोजित गरेर हामीले त्रिवर्षीय योजनाहरू बनाउँदैछौँ। खास गरी यो त्रिवर्षीय योजनाहरू बनाउने क्रममा हामी 33 वार्डका निर्वाचित जनप्रतिनिधि स्थानीय बुद्धिजीवीहरूसँग पनि छलफल गरेर उहाँहरूको चाहना, उहाँहरूको भावना अथवा भविष्यप्रति पोखरा महानगरपालिकाका दृष्टिकोणहरू कस्ता हुने भन्ने कुराहरू सङ्कलन गरिरहेका छौँ र त्यसकै आधारमा नीति कार्यक्रमहरू तयार गर्दैछौँ। हजुर, यो अघि तपाईँले सुरुमै भनिसक्नुभयो महानगरपालिका सहरी योजना आयोग को उपाध्यक्ष भइरहँदा पदीय हिसाबले अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी, त्यो सँगसँगै यति महत्त्वपूर्ण नीति तथा दीर्घकालीन योजनामा काम भइरहेको छ र पनि नगरवासीहरूले पोखरावासीहरूले महानगरपालिकाले केही पनि गरेन भन्ने खालका व्यक्तिहरू बेला बेलामा सुन्नमा आइरहेका हुन्छन् होइन? त्यो गरेका गतिविधिहरू नगरवासी समक्ष पुग्न नसकेको हो अथवा चाहिँ त्यो के भइरहेको छ, त्यहाँनिर ग्याप जस्तो देखिन्छ? ठिकै भन्नुभयो यहाँले, किनभने विगत 3 वर्ष हामी आउनुभन्दा पहिला नै सरकारका 3 वटा बजेटहरू स्थानीय सरकारका 3 वटा बजेटहरू बनिसकेका थिए र ती बजेटहरू अब त्यतिखेरको बजेट तर्जुमा प्रक्रिया अन्तर्गत नै बनेका थिए र हामी आइसकेपछि महानगरपालिकालाई दीर्घकालीन रूपले कस्तो बनाउने भन्ने हिसाबले छलफलहरू अगाडि गएर हामीले वडाहरूदेखि नै उहाँको चाहना अथवा तथ्य तथ्याङ्क सङ्कलन गरेर अहिले काम गर्दैछौँ। त्यस कारण यो अहिले प्लानिङको फेजमा भएको भएर ठ्याक्कै जनताको जीवनस्तरमा अहिले नै प्रभाव गर्ने हिसाबले कार्यान्वयनमा गइसकेको छैन। सम्भवतः यो माघ महिनाभरि हामीले त्रिवर्षीय तयार गर्नेछौँ र यो वर्षको नीति कार्यक्रम अथवा आगामी वर्ष भनौँ न 77-78 नीति कार्यक्रमहरू चाहिँ यो त्रिवर्षीय योजना अनुसार नै हुँदै जानेछ र त्यसपछि यो सहरको दीर्घकालीन विकासको स्वरूप अनुरूप नागरिकहरूले अनुभूति गर्ने गरी चाहिँ विकासका कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। हजुर, जस्तै अहिले तथ्याङ्क सङ्कलनको कुरा पनि भयो, एक वर्षको बसाइमा चाहिँ त्योभन्दा अगाडि पनि पोखरा कस्तो सहर हो भन्ने त जानकारी नै छ होइन? प्रत्यक्ष यहाँका नागरिकहरूसँग यहाँका इन्स्टिच्युटहरूसँग जोडिएर काम गर्दाको अनुभव पक्कै पनि फरक रह्यो। जनशक्ति र पूर्वाधारको हिसाबले चाहिँ पोखराको समृद्धिको यात्रा चाहिँ कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई?
पोखरा महानगरपालिका नेपालका अन्य शहरहरूभन्दा तुलनात्मक रूपले विकसित शहर हो। यद्यपि यहाँ भएका सम्भावनाहरू कति थिए भन्ने कुरा त्यसको चाहिँ लेखाजोखा अथवा त्यसको बारेमा अध्ययन गर्दा अथवा त्यसलाई ध्यान दिएर हेर्दाखेरि यहाँ जति विकास भइरहेछ त्यो नितान्तै न्यून हो। भौतिक पूर्वाधारमा केही विकास भए पनि यहाँ जनशक्ति विकासको रूपमा भनौँ अथवा आर्थिक विकासका आधारहरू तय गर्ने कुरामा निकै कम भएको छ। त्यसकारण यी एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्। पोखरा महानगरपालिका आफैमा एउटा यस्तो ठाउँ हो जुन देशको राम्रो त हुँदै हो, यो संसारकै उत्कृष्ट शहरमध्ये एक हुन सक्ने शहर हो र त्यो हुन्छ नै। त्यसकारण यहाँ भएका सम्भावनाहरूलाई हामीले कसरी प्रस्फुटन गर्न सक्नुपर्छ भन्ने कुरा पहिलो कसरी प्रस्फुटन गर्न सक्छौँ भन्ने कुरा पहिलो प्रश्न हो र त्यसमै आधार भएर हामीले अब आउने नीति तथा कार्यक्रमहरू तय गर्दैछौँ। त्यसकारण म निकै आशावादी छु र यो नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुँदाखेरि पोखराको स्वरूप चाहिँ सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा निकै परिवर्तन भएर गएको हुनेछ। हजुर, हामीले झट्ट हेर्दाखेरि पनि देखिरहने एउटा हुन्छ नि बसाइ सराईको सिद्धान्त, गाउँबाट पोखरा जाने, पोखराबाट फेरि काठमाडौँ जाने, काठमाडौँबाट विदेश जाने, अहिले पनि त्यो प्रचलन रहिरहेको छ। यो अवस्थामा तपाईँले सम्भावनाको कुरा गर्दाखेरि आर्थिक विकासका क्षेत्रमा ती सम्भावनाहरू कसरी खोज्न सकिन्छ? अब आर्थिक विकासको क्षेत्रमा चाहिँ भनौँ न पोखरा महानगरपालिका करिब करिब 466 वर्ग किलोमिटरभित्र फैलिएको छ र यो चाहिँ एक हिसाबले भन्यो भने विश्वका मान्छेहरूको उत्कृष्ट चाहना भएको र गन्तव्य स्थान पनि हो। त्यस कारण यहाँ यसलाई त्यसरी नै हामीले डिफाइन गर्न सक्यौँ भने आर्थिक स्रोतहरू, आर्थिक सम्भावनाहरू एकदमै धेरै छन्। खास गरी अहिले भनौँ न पर्यटनको क्षेत्रलाई अलिकति विस्तार गर्नुपर्ने देखिन्छ, अलिकति के एकदमै विस्तार गर्नुपर्ने देखिन्छ र पर्यटनका अरू भनौँ न उत्पाद प्रोडक्टहरूलाई पनि डाइभर्सिफाई गरेर जानुपर्नेछ। जस्तै पोखरा महानगरपालिका भित्रको भौतिक के अरे भौगोलिक सुन्दरता त उत्कृष्ट छँदैछ, त्यस बाहेक पनि यो पूर्वीय दर्शनको अथवा भनौँ न शिक्षाको, स्वास्थ्यको केन्द्रबिन्दुको रूपमा विकास गर्न सकियो भने यो संसारभरिका मान्छेहरूको चाहिँ यो एउटा चाहिँ गन्तव्य बन्नेछ र त्यसपछि हाम्रो आर्थिक विकास एकदमै चमत्कारिक रूपमा भएर जानेछ। त्यसकारण यहाँ मुख्य हिसाबले हामीले बुझ्नुपर्ने कुरा के हो भने पोखरालाई नयाँ तरिकाले डिफाइन गर्नुपर्नेछ। पोखरा स्थानीय सहर होइन, यो अन्तर्राष्ट्रिय सहर हो। अन्तर्राष्ट्रिय सहर भनिसकेपछि त्यसका केही स्ट्यान्डर्डहरू हुन्छन्, मापदण्डहरू हुन्छन्, यहाँका नागरिकहरूको आचरणको कुराहरू हुन्छ, यहाँका नागरिकहरूको दायित्व जिम्मेवारीको कुरादेखि लिएर यहाँको व्यवसायको दायित्व र जिम्मेवारीदेखि लिएर त्यही अनुसारका चाहिँ भौतिक पूर्वाधार संरचनाहरू यसले डिमान्ड गर्छ। उदाहरणको लागि अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले यसको सुरुवात गरिसकेको छ र अब यहाँबाट हेर्दाखेरि पोखरा सहर भनेको दिल्लीबाट 1 घन्टा, थिम्पूबाट 1 घन्टा, छेम्बुबाट जम्मा 2 घन्टा, यो एकदमै यति धेरै कनेक्ट भएर गएको छ कि एकदमै पपुलेसन डेन्सिटी भएका सहरहरूसँग पोखराको डाइरेक्ट लिङ्क छ। अब त्यसपछि यहाँका एजुकेसन इन्स्टिट्युसनहरू यदि त्यही हिसाबले प्रमोट हुने हो भनेदेखि दिल्लीबाट देहरादुन जाने बच्चाहरू चाहिँ दिल्लीबाट पोखरा आउँछन्। त्यसको लागि हाम्रा प्रत्येक स्कुलहरूलाई चाहिँ त्यही स्ट्यान्डर्डमा लाग्नुपर्छ र नेपाल सरकारको शिक्षा मन्त्रालय यति धेरै गतिशील हुनुपर्छ कि अन्तर्राष्ट्रिय स्तरमा बिक्ने करिकुलमहरू हामीले तयार गर्नुपर्छ। हाम्रो शिक्षण पेसामा रहेको जनशक्ति यति मतलब यति कम्पिटेन्ट हुनु पर्छ कि यो त देहरादुनमा पढ्नुभन्दा पोखरा पढ्दा पो राम्रो हुनुपर्छ भन्ने हुनुपर्छ। त्यस्तै अब ढाकाबाट पनि जम्मा 1 घन्टा हो, त्यस कारण पोखरा एउटा सेन्टरको रूपमा डेभलप हुँदैछ भनौँ न। 1 घन्टादेखि 1.5 घन्टामा हामी संसारको एकदमै पपुलेसन प्रेसर भएको ठाउँमा पुग्न सक्छौँ। तर अब एउटा एयरपोर्टले मात्रै त्यो यी सबै सम्भावनाहरूलाई चाहिँ हामीले यी सबै सम्भावनाहरूलाई क्यास गर्न सक्दैनौँ। त्यसको लागि सँगसँगै इन्स्टिट्युसनहरू चाहिन्छ, सँगसँगै अरू पूर्वाधारहरू पनि चाहिन्छ भनेदेखि हाम्रो बानी बेहोरा, यहाँ बानी बेहोरा र सेक्युरिटी त्यस्तै किसिमको चाहिन्छ। त्यस कारण पोखरामा एउटा भनौँ न इन्टरनेसनल हस्पिटालिटीमा हाम्रो निकै राम्रो छ तर त्यतिले मात्रै पुग्दैन, एउटा हस्पिटालिटी कल्चर आम तौरमा भनौँ न त्यसलाई डेभलप गरेर जानुपर्ने देखिन्छ। हजुर, जस्तै अहिले तपाईँले देखिरहँदाखेरि एउटा सरकारले मात्रै गर्ने त केही पनि रहन्छ यो प्रसङ्गमा, जुन तपाईँले भन्दै हुनुहुन्छ नि जस्तै पब्लिक इन्स्टिच्युटहरू, यहाँका व्यक्तिहरूको आचरण अथवा अवस्था चाहिँ कस्तो पाउनुभयो? अब यस्तो छ, यहाँ पोखराका हामी पोखरेलीहरूले चाहिँ सार्वजनिक विकासको कुराहरूमा एकदमै चासो दिनुपर्नेछ। मेरो अहिलेको रिडिङमा के छ भने नागरिक स्तरबाट कुनै पनि चासो दिइएको छैन, एकदमै कम छ। यतिले मात्रै पुग्दैन, कुनै पनि सहर सरकारले एक्लैले विकास गर्न सक्दैन, त्यो नागरिकको कारणले विकसित हुने हो। त्यो भनेको के हो भनेदेखि जस्तै महानगरपालिकाकै सन्दर्भमा कुरा गर्दाखेरि महानगरपालिकाको
कायम कारवाहीहरू के भइरहेको छन्, कसरी त्यहाँ डिसिजन हुन्छ, कसरी कार्यक्रमहरू कार्यान्वयन हुन्छन्, ती कुराहरू नागरिकले एकदम चासो राख्नुपर्छ। महानगरपालिका मात्रै होइन, प्रदेश सरकार, सङ्घीय सरकार काम कारवाहीहरू के भइरहेको छ, नागरिकले एकदम चासो राख्नुपर्छ। र हाम्रो संविधानले त्यो कुरा हामीलाई दिएको पनि छ, दफा के अरे धारा 27 सूचनाको अधिकार, त्यसले हामीलाई त्यो अधिकार पनि दिएको छ। ती अधिकारहरू नागरिकले खोज्न जरुरी छ, किनभने जो कन्सर्न हामी एकदमै सचेत नागरिकहरू छौँ, सचेत नागरिकले प्रत्येक सरकारको अथवा गैर सरकारी सङ्घ संस्थाहरू अथवा व्यावसायिक सङ्घ संस्थाहरूको काम कारवाहीलाई एकदमै नजिकबाट हेर्नुपर्नेछ। जस्तै निजी क्षेत्रले यहाँ विकासमा एकदमै ठुलो योगदान दिएको छ, तर नागरिकहरूले चासो राख्नुपर्छ। निजी क्षेत्रले दिएको विकासले समाजलाई के भइरहेको छ, एकदमै वातावरण प्रदूषण गरेर विकास गर्दैछ कसैले भनेदेखि त्यसप्रति आवाज उठाउनुपर्छ। किनभने अबको विकास भनेको वातावरण मैत्री हो, किनभने पोखराकै वातावरण बिग्रियो भनेदेखि चाहिँ हामीले जति पैसा कमाए पनि त्यो हाम्रो लागि अथवा भावी पुस्ताको लागि त्यो सुरक्षित हुँदैन। त्यसकारण नागरिकहरूले यहाँ चासो राख्नुपर्ने एकदमै जरुरी छ। र यसरी हेर्नुहुन्छ भने मेरो एकदमै नागरिकप्रति र यहाँको मिडियाप्रति एकदम ठुलो गुनासो छ, त्यो यहाँहरूले पनि ध्यान दिनु होला। किनभने यहाँका सामाजिक समस्याहरूमा नागरिकहरूको चासो अथवा यहाँको पक्कै पनि एउटा सहरको विकास गर्नको लागि स्थानीय सरकार त छँदैछ, त्यो सँगसँगै नागरिक र त्यहाँका भइरहेका सार्वजनिक संस्थाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तर पछिल्लो समय हेर्ने हो भने व्यवस्थित सहरको हामी त्यही प्रसङ्गमा जाउँ कि यति कनेक्टिभिटीको हिसाबले चाहिँ हामीसँग नजिकै रहेका ती सहरहरूसँग हामी यति छोटो समयमा चाहिँ जोडिँदैछौँ होइन, दिल्लीबाट 1 घन्टा अथवा थिम्पूबाट 1.5 घन्टा भनिरहँदाखेरि, तर यहाँको बस्ती अत्यन्त अव्यवस्थित, बाटाघाटाहरू पनि त्यो हामीले हाम्रै माइन्डमा कि 1 वर्ष दीर्घकालीन योजना 50 वर्ष 100 वर्षलाई सोचेर बनाइएकै छैन कि, त्यो खालको अवस्थामा हामीले पुर्याउन चाहिँ के गर्नुपर्छ? अब यही हो, मैले सबभन्दा पहिला सचेतना चाहिन्छ। यो एउटा महानगरपालिकाले एउटा नीति कार्यविधि ल्याइदिएर मात्रै सबै कुरा व्यवस्थित हुँदैन, प्रत्येक नागरिक सचेत हुनुपर्छ। प्रत्येक नागरिकले के बुझ्नु पर्यो भने म महानगरपालिकाको वासी हुँ, मेरो महानगरपालिका भनेको चाहिँ न्युयोर्कभन्दा राम्रो हुनुपर्छ, त्यसकारण म न्युयोर्कवासीभन्दा बढी स्मार्ट हुनुपर्छ भन्ने कुरा चाहिँ प्रत्येक नागरिकले सोच्नुपर्छ। र त्यतिखेर नागरिकले के देखाउनुपर्छ भने ए मैले बनाउने घर, मैले बनाउने बाटो, मेरो घर आँगनको कम्पाउन्ड अथवा मेरा घर नजिकका तालतला या सार्वजनिक स्थलहरू एकदमै स्ट्यान्डर्ड हुनुपर्छ र त्यसको लागि मैले योगदान दिनुपर्छ भनेर नागरिकहरूले पनि सरकारलाई अथवा स्थानीय सङ्घ संस्थाहरूलाई चुनौती दिन सक्नु पर्दछ। यदि सरकारले त्यसमा भनौँ न तिनै प्रकारको सरकारहरूले यदि सही निर्णयहरू नीतिहरू ल्याएको छैन भने यो ल्याउनु पर्छ भन्नुपर्छ र कार्यान्वयनमा चाहिँ नागरिकहरूको अग्रसरता चाहिन्छ। त्यसकारण कुनै एउटा सरकारले नीति बनाइदिँदैमा हुँदैन, हामीले देख्न सक्छौँ भनौँ न सिङ्गापुर हुनुमा सरकारको मात्रै योगदान होइन, प्रत्येक नागरिकको योगदान छ। त्यस्तै दुनियाँको अरू विकसित सहरहरू, चाइना अथवा इन्डिया अथवा भनौँ न अमेरिकाका सहरहरू, जुन जुन समाजहरू विकसित छन्, त्यो एक्लो सहरको कारणले केही निर्वाचित जनप्रतिनिधि, केही कर्मचारी अथवा केही पुलिस र आर्मीको कारणले मात्रै ती विकसित भएका होइन, प्रत्येक नागरिकले जब फिल गर्नुहुन्छ अनि बल्ल विकसित हुन्छ। उदाहरणको लागि हामीले यहाँ हेर्न सक्छौँ, हामी कहाँ 72 हाई स्कुलहरू छन्, ती 72 हाई स्कुलमा टोटल महानगरपालिकाको 25% पनि विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, जबकि त्यहाँ ठुलो लगानी छ, त्यहाँ एकदमै दक्ष जनशक्ति छ, र पनि भनौँ न सरकारको त्यहाँ ठुलो लगानी छ, हुँदाहुँदै दक्ष जनशक्ति छ, त्यहाँको भनौँ न भौतिक पूर्वाधार पनि राम्रै छ, किन त्यहाँ नागरिकहरूको त्यो चोइस बन्न सकिरहेको छैन, किन पैसै तिरेर नागरिकहरू निजी क्षेत्रतिर आकर्षित भइरहनु भएको छ भनेदेखि हामीले यहाँ के बुझ्नु पर्यो भने हाम्रो समाजको जुन चासो र चाहना छ त्यो एकदमै विकास मैत्री भइरहेको छैन। त्यसकारण जुन देशका नागरिकहरू, जुन ठाउँका नागरिकहरूले विकासमा चासो राख्छन्, त्यहाँका पब्लिक इन्स्टिट्युसनहरू एकदमै भनौँ न सार्वजनिक संस्थाहरूले दिने सेवा एकदमै राम्रो हुन्छ। आज छ हामीसँग गण्डकी हस्पिटल जस्तो ठुल्ठुला सरकारी अस्पतालहरू पनि छन्, तर किन मध्यमवर्गीय नागरिकहरू चाहिँ बिरामी हुने बित्तिकै निजी क्षेत्रतिर जान चाहन्छन्? गण्डकी हस्पिटलमा एकदमै राम्रा इक्विपमेन्टहरू छन्, राम्रो डक्टरहरू हुनुहुन्छ, तर जनताको चोइस त्यहाँ पर्न सकिरहेको छैन, किनभने नागरिकहरूले यहाँ हुनुपर्छ भन्ने भावनाको विकास नै भएको छैन क्या नागरिकमा। सरकारले आफ्नो काम गर्यो नि त, बनाइदिनु त हो नि, सरकारको काम त बिल्डिङ बनाइदिएको छ, घर पनि दिएको छ, इक्विपमेन्ट किनेर दिएको छ, अब सरकारले के गर्ने त्यो भन्दा बढी त्यहाँ दिने सर्भिस, त्यहाँबाट दिइने सर्भिसहरू गुणस्तरीय छन् कि छैन भनेर अनुगमन गर्ने काम चाहिँ यहाँको नागरिक समाजको, यहाँको मिडियाहरूको, यहाँका नागरिकहरूको हो कि। त्यसकारण जबसम्म नागरिक सचेतना हुन्छ, तपाईँले के अनुमान गर्न सक्नुहुन्न भने न्युयोर्कको, टोकियोको अथवा बेजिङको कुनै पनि पब्लिक संस्थामा गएर
क्वालिटी सर्विस छ भन्ने कुरामा तपाईँ ढुक्क हुन सक्नुहुन्छ. हामी त्यहाँ किन ढुक्क हुन सकिरहेको छैनौँ भनेदेखि त सरकारको कारणले, यदि त्यहाँका नागरिकको कारणले गर्दाखेरि न्युयोर्कमा कुनै पनि मतलब सार्वजनिक संस्थाले गुणस्तरीय सेवा दिनबाट आफूलाई वञ्चित गर्न सक्दैन. त्यस कारण यहाँ नागरिकहरू सचेत हुनु पर्यो. कतिपय अवस्थामा यी प्रसङ्गहरू उठेका पनि छन्, जस्तै गण्डकी हस्पिटलको कुरा गर्नुपर्दाखेरि प्रसुति सेवाको लागि अत्यन्त गुणस्तर सेवा दिन्छ भनेर होइन, दुई चार दिन अगाडिदेखि नै त्यो डेट आउनुभन्दा अगाडिदेखि नै मान्छे जुन गर्भवती महिलाहरू भर्ना हुने चाहिँ एउटा सिस्टम छ त्यहाँ. तर गण्डकी हस्पिटलमा त्यो अस्त व्यस्त त्यो प्रसुति गराउने अवस्था आफ्नो त्यहाँ बेरभन्दा बढी पनि राखेर गराइदिनुहुन्छ गर्नलाई, त्यो प्रदेश सरकारले अथवा स्थानीय सरकारले देख्दा देख्दै पनि त्यसलाई चाहिँ अझै फेरि बढाउन नसक्ने अवस्था, व्यवस्थित गर्न नसक्ने अवस्था, यी कतिचोटि घस घचाउँदाखेरि नै नहुने अवस्था पनि सम्भवतः त्यतिले मात्रै भन्न, यो एउटा संवेदनशील प्रश्न हो र प्रत्येक बच्चा सुरक्षित जन्मन पाउनुपर्छ. हाम्रो संविधानले पनि त्यही भन्छ र हाम्रो सबै सरकारहरूको चाहना पनि त्यही हो, स्थानीय सरकार प्रदेश सरकार. तपाईँको उदाहरणबाट प्रश्न के देखिन्छ भने हामी त्यसको मतलब के हो भने त्यहाँको सेवा एकदमै राम्रो छ, अब त्यहाँको क्षमतामा विस्तार गर्न होइन, त्यहाँ त्यहाँ क्षमता विस्तार गर्नको लागि हाम्रो आवाज उठ्नु पर्यो. त्यसको लागि हामीले हेरौँ त विकासको के बजेटको एलोकेसन हेरौँ त, तपाईँको प्रदेश सरकारको बजेटमा चाहिँ सामाजिक क्षेत्र अन्तर्गत पर्छ अस्पताल, शिक्षक संस्थाहरू. अब हामीले कहाँनिर मिडियाहरूले तपाईँहरूले कहाँनिर विश्लेषण गरिदिनु पर्यो भने हाम्रो बजेट डिस्ट्रिब्युसनको प्याटर्न कति छ, यसरी हेर्दाखेरि चाहिँ मेरो विचारमा मलाई भन्नुभए अनुसार सामाजिक विकास मन्त्रीले 10% भन्दा कम छ सामाजिक विकासमा बजेट. त्यस्तै महानगरपालिकाको पनि त्यसलाई एनालाइसिस गर्नु पर्यो. तपाईँले त्यसरी हेर्नुभयो भनेदेखि महानगरपालिकाको पनि विकासमा त्यो प्रायोरिटी कम छ. प्रायोरिटी अथवा विकास कहाँनिर विकास गर्ने भनेपछि कहाँनिर बजेट धेरै छुट्याइन्छ भन्नुहुन्छ भने 47% बजेट महानगरपालिकाको तपाईँको भौतिक पूर्वाधारमा छ, 47% बजेट प्रशासनिक छ, बाँकी 6% तपाईँको कृषि, वन, सामाजिक, वातावरण, यो सबै कुराहरू गर्नुपर्छ. अब तपाईँ यस्तो प्रकारको बजेट डिस्ट्रिब्युसनको प्याटर्नबाट कहाँनिर तपाईँले गुणस्तरीय सेवाको अनुमान के अरे तपाईँले चाहना गर्न सक्नुहुन्छ. त्यस कारण हामी नागरिकले के भन्नु पर्यो भनेदेखि हाम्रो विकासको पहिलो प्रायोरिटी के हो, चार लेनका बाटाहरू हुन् कि भएको हस्पिटलमा सुविधा सम्पन्न अस्पताल हो, त्यो त नागरिकबाट चाहिँ ती कुराहरू आउनु पर्यो कि. किनभने हाम्रो निर्वाचित जनप्रतिनिधि अथवा हामी नागरिक के चाहन्छौँ भने अस्पताल त छँदैछ, हाम्रो गाउँठाउँको बाटो भनौँ न भौतिक पूर्वाधारमा नै भयो भने त्यसलाई हामीले विकास ठान्छौँ. हामीले के ठान्दैनौँ भने पर्छ व्यथनाले तड्पिरहेको सुत्केरी महिलाको लागि सुविधा अथवा स्वास्थ्य बच्चा जन्माउन जति जुन पूर्वाधारहरू चाहिन्छ ती विकास हुन् कि होइनन् भन्ने कुरामा हाम्रो बुझाइ अलिकति कमजोर छ. त्यसले गर्दा पहिलो पञ्चवर्षीय योजनादेखि 15 पञ्चवर्षीय योजनासम्म आउँदाखेरि हाम्रो टोटल बजेटका प्रायोरिटीहरू कहाँ छन् त भन्दाखेरि भौतिक पूर्वाधारमा छन्. 1 किलोमिटर बाटो बनाउने पैसाले एउटा आधारभूत स्वास्थ्य सहरी केन्द्र, एउटा विद्यालय अथवा एउटा अस्पतालको आमूल परिवर्तन हुन्छ सेवामा. अब हाम्रा जनप्रतिनिधिहरूले पनि किन रिस्क लिन चाहनुहुन्न भनेदेखि उहाँको पालामा विकास भयो कि भएन भन्दाखेरि उहाँको भूमिकालाई कसरी मूल्याङ्कन गरिन्छ भने उहाँले कस्तो बाटो बनाउनु भयो, कस्तो चौतारा बनाइदिनु भयो, कस्ता पूर्वाधारहरू गर्नेबाट उहाँको भूमिकालाई मूल्याङ्कन गरिन्छ. त्यस कारण यो किन हुन्छ त भन्दाखेरि जनताको विकासप्रतिको बुझाइ कम छ. अब जनताको विकासप्रतिको बुझाइ बढाउनको लागि मुख्य रोल कसले खेल्न पर्यो त भन्दा मिडियाहरूले खेल्न पर्यो. त्यस कारण यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नलाई केन्द्रबिन्दुमा राखेर हाम्रा बहसका विषयहरू चाहिँ निर्धारण गरिनुपर्छ भन्ने लाग्छ मलाई. अर्को कुरा जस्तै रामचन्द्र सर तपाईँ आफै पनि र हाम्रो अधिकांश स्थानीय सरकार भनौँ महानगरपालिकाकै मेयर साहब अथवा प्रमुख कार्यकारी अधिकृतदेखि लिएर होइन प्रदेश सरकारका व्यक्तिहरू पनि विकसित राष्ट्रहरू पनि जानुहुन्छ कि हामी नै जाँदाखेरि पनि एउटा सिस्टममा देशहरू चलिरहेको हुन्छ. एउटा म प्रोग्राममा जाँदाखेरि एकजना व्हील चेयर युज गर्ने व्यक्ति पनि हामी सबै हुनुहुन्थ्यो, उहाँलाई त्यो प्रोग्राममा चाहिँ छनौट गर्नको लागि त्यो संस्थाले बिल्डिङको संरचना नै परिवर्तन गरेछ. तर हामी कहाँ हरेक कुराको माग गर्नुपर्ने कि अवस्था महानगरपालिकाको भौतिक पूर्वाधार जुन पोलिसी छ अब यदि केही समावेशी पोलिसीको रूपमा आउँदैछ र महानगरपालिकाभित्र बन्ने जति पनि भौतिक पूर्वाधारहरू छन् ती सबै समावेशी हुन्छन्, ती अपाङ्गता मैत्री हुन्छन्, ती वृद्ध मैत्री हुन्छन्, बालबालिका मैत्री हुन्छ, त्यसतर्फमा पर्याप्त ध्यान गएको छ र अब बस्ने अब बन्ने 3 वर्षीय योजनाले त्यसलाई ध्यान दिएको छ र नीतिकै रूपमा आउँछ र प्रत्येक तपाईँले जति पनि सार्वजनिक स्थलका निर्माणहरू हुन्छन् अथवा निजी क्षेत्रबाट सार्वजनिक कामको लागि गरिने निर्माणहरू हुन्छन्, उदाहरणको लागि डिपार्टमेन्टल स्टोर होस् अथवा ठुल्ठुला हस्पिटलहरू हुन्, ती निजी क्षेत्रका बोर्डिङहरू हुन्, ती सबै कुराहरूमा चाहिँ ती सबै कुराहरू समावेशी हुनेछन्, ती सबै पूर्वाधारहरू समावेशी हुन्छन्. त्यस कारण त्यहाँ अपाङ्गता मैत्री
बाल मैत्री, वृद्धा मैत्री, महिला मैत्री सबै कुराहरू हुन्छन्। हजुर, अहिले पनि पोखरा महानगरपालिका अन्तर्गतै बनेका वडा कार्यालयहरूको भवन चाहिँ एउटै खालको संरचनामा बनाइएको छ, तर अझै पनि कस्तो छ भने त्यो एकदम लामबद्ध रूपमा चाहिँ लाइनै लगाउनु पर्ने, त्यो अपाङ्गता मैत्री त छ अहिले चाहिँ होइन त्यो छ, तर चाहिँ एउटै बिल्डिङभित्र भनौँ न घाम पानी हुँदाखेरि पनि छेक्ने खालको बिल्डिङ अझै पनि हामीले परिकल्पना गरेका छैनौँ कि। अबका बिल्डिङ बनाउँदा त अलिकति 50 वर्ष 25 वर्ष सोचेर बनाउनु पर्छ होला नि त, होइन र? हजुर, यी कुराहरू छन्। त्यो सँगसँगै जस्तै हामीले व्यवस्थित बसोबासको कुरा पनि गर्यौँ र नागरिकको चेतनाको स्तर बढाउने कुरा पनि गर्यौँ। जस्तै अहिलेको अवस्था हेर्ने भने पोखरा सहरमा आसपासमा भनौँ अलिकति ग्रामीण क्षेत्रमा त महानगरपालिकाभित्र पनि ती गाउँहरू पनि बस्तीहरू पनि छन्, हामीले महानगरपालिकालाई त्यो बढाउने क्रममा ती रहेका छन्। अहिले हेर्दाखेरि जस्तै नागरिकको चेतनाहरू महिलाको सशक्तिकरणको हिसाबले हेर्दाखेरि त यो पनि त लगानी हो नि त, महिलाहरू बिस्तारै होइन बाहिर आइरहेको राख्नु भएको छ नि त। यो हामीले अघि तपाईँले भने जस्तै भौतिक पूर्वाधार कहाँ कति बिल्डिङ भन्यो भनेर मात्रै हेरे, महिलाहरू यसरी बाहिर आउन सक्ने अथवा गएर बोल्न सक्ने यो पनि त एउटा लगानी हो, सशक्तिकरण हो, यो पाटो चाहिँ कस्तो देख्नु भएको छ? यो मैले अघि तपाईँलाई भने म फेरि भन्छु र मिडियाहरूले उठाउँ, प्रत्येक घर घरमा यो डिस्कसन होस् भन्ने चाहन्छु। हाम्रो बजेटको जुन डिस्ट्रिब्युसन प्याटर्न छ त्यो त्यति समावेशी छैन र हाम्रो विकासप्रतिको बुझाइ नै एकदमै गलत छ। त्यसकारण महिला सशक्तिकरण त्यति बेला मात्रै सम्भव हुन्छ जतिखेर हामीले के बुझ्छौँ, प्रत्येक घर परिवार, प्रत्येक नागरिक, प्रत्येक नीति निर्माताहरूले के बुझिन्छ भनेदेखि महिला र पुरुष भनेको चाहिँ यो समाजलाई अग्रगामी समाज निर्माणका चाहिँ एजेन्टहरू हुन् भन्ने कुरा बुझ्नुपर्छ र त्यही अनुसारको चाहिँ हाम्रो नीति कार्यक्रमहरू बन्नुपर्छ। त्यसरी अहिले हेर्दाखेरि मैले के देखिरहेको छु भनेदेखि हाम्रा कार्यक्रमहरू त्यसरी भइरहेको छैन, एकपक्षीय रूपमा गएको छ, तर त्यसलाई परिवर्तन गर्नको लागि महानगरपालिकाले यो त्रिवर्षीय कार्यक्रममा त्यसलाई प्रशस्त ध्यान दिएको छ। पक्कै पनि गर्नुपर्ने कामहरू थुप्रै रहेका छन् र हामी कहाँ पहिला जे भएको थियो त्यही अनुसार जाम भन्दाखेरि बिग्रेका धेरै उदाहरणहरू छ। हाम्रो यो परिवर्तन पछि बनेको महानगरपालिकाले नै पुरानै फर्मेटहरू प्रयोग गर्यो, मिडियाहरूले नि पुरानै तरिकाले रिपोर्टिङ गर्नुभयो। अबको टाइम भनेको चाहिँ हिजो के थियो होइन भोलि के हुनुपर्छ, त्यसकारण भोलि के हुनुपर्छ भन्ने सन्दर्भमा हामीले विकासका नीतिहरू बनाउनुपर्छ। जस्तै अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहँदाखेरि ती विभिन्न सहरहरूबाट पर्यटकहरू होस् अथवा विभिन्न उद्देश्यले चाहिँ नागरिकहरू आइरहँदाखेरि व्यवस्थित सहरको मात्रै कुरा होइन भन्ने बित्तिकै पोखरा भन्ने बित्तिकै फेवाताल दिमागमा आउँछ होइन। फेवाताल अहिले फिर्के खोलादेखि लिएर ढडदेखि लिएर डाइरेक्ट मिसाउने गरेको छ, अब यो यसको विषयमा चाहिँ मान्छेहरूले कसरी? यो म एउटा वातावरणको विद्यार्थी पनि भएको, विकासको विद्यार्थी पनि भएको हिसाबले मलाई सबैभन्दा पीडा के लाग्छ भन्नुहुन्छ भने फेवाताल पोखरा जनजीवनको मुटु हो। यदि तपाईँ परिकल्पना गर्नुहोस् त फेवाताल बिनाको पोखरा के हुन्छ, त्यो परिकल्पना नै गर्न सकिन्न। तर 22 वटा निजी तथा सरकारी निजी आवास व्यवसाय तथा सरकारी कार्यालयहरूबाट 22 ठाउँबाट ढलहरू मिसाइएको छ फेवातालमा। यो देख्दा मलाई ताजु के लागिरहेको छ भने सङ्घीय सरकारको ठुल्ठुलो एजेन्टहरू पनि यहाँ हुनुहुन्छ, बनाउँदा जिल्ला प्रशासन कार्यालयदेखि अरू छ, महानगरपालिका यही छ, प्रदेश सरकारको यहीँ छ, फेवाताल बचाउने भनेर ठुल्ठुला अभियन्ताहरू पनि हुनुहुन्छ। त यसबारेमा सबैजना मौन हुँदाखेरि म हिजो मात्रै फेवातालमा गएर आएको तपाईँको यो माछापुच्छ्रे पार्क मेरोबाट ढल मिसाइरहेको छ, त्योभन्दा माथि फिर्की खोला अब त्यसरी नै गएको छ, त्यो बिचमा चाहिँ 2 सरकारी कार्यालय छन् त्यहाँबाट चाहिँ तपाईँको ढल मिसाइरहेको छ। यसमा यति धेरै पब्लिक चासो नहुनु भनेको के हो भने हाम्रो भविष्य हामी अन्धकारको चाहिरहेको छौँ, निम्त्याउन खोजिरहेछौँ जस्तो लाग्छ। त्यस कारण यहाँको मिडिया नागरिक समाजको चासो एकदमै धेरै छ भन्ने मलाई लाग्छ। यो भनेको के हो, नागरिक समाज र मिडियाको भूमिका के हो भनेदेखि सरकार जहिले पनि स्थिरतावादी हुन्छ कि, हुन त म अहिले सरकारी अङ्गको प्रतिनिधित्व गर्छु, म सरकारको प्रतिनिधित्व गर्छु, सरकार जहिले पनि स्थिर हुन्छ र गतिशील भनेको चाहिँ नागरिक समाज र मिडिया हो। तपाईँ अनुमान गर्नुहोस् त यदि फेवातालको बायोडाइभर्सिटी लस हुँदा फेवातालको वातावरण बिग्रिँदाखेरि त्यो सबैभन्दा पहिलो असर कसलाई पर्छ, हाम्रो जेनेरेसन मात्रै होइन आउने जेनेरेसनलाई पनि पर्छ। त्यस कारण यी महत्त्वपूर्ण विषय हुन्। त्यस कारण नागरिक समाजले एउटा जनमत के सिर्जना गरिदिनु पर्यो भने तपाईँले भनौँ न पोखरामा 4 लेनको अथवा 8 लेनको बाटो चाहिँदैन, तर पहिला फेवातालले संरक्षण गर्न बजेट छुट्याउन त बजेट छैन भने, यदि प्रश्न बजेटको हो भनेदेखि फेवातालको फ्रेस वाटर मेन्टेन गर्नको लागि हामी सबै बजेट लगाउँ न त भन्ने नागरिक
अभिमत सिर्जना गरिदिन पर्यो क्या हामी मिडियाहरूले. हजुर हजुर. एक वर्ष यो कनिका छरे जस्तो पनि बजेट हुने गर्छ कि एक वर्ष बरु एउटालाई फोकस गरेर अर्को वर्ष अर्कोमा जान पनि त सकिन्छ नि होइन. त्यो खालको हामी कहाँ अभ्यासै भएको छैन कि. अब जस्तै एक दुईजना बोलियो भने के कुरा गरेको होला भने जस्तो त्यो भागभन्डा गर्नुपर्ने फेरि होइन पुर्याइदिनु पर्ने भन्दाखेरि जनमत जसले चुनाव जितेर आउनु भएको छ नि उहाँको पालामा त्यो उहाँको वार्डमा केही होस् भन्ने चाहनुहुन्छ नि त. किनभने उहाँलाई पब्लिक प्रेसर छ. त्यो प्रेसर कस्तो टाइपको छ भनेदेखि तपाईँले हाम्रो लागि के गर्नुभयो भन्दा एन्सर दिनु पर्ने हुन्छ. तर यदि नागरिक स्वयं सचेत हुनुभयो भने उहाँ नागरिकले नै के भन्नुहुन्छ भने हेर्नुहोस् मेरो घर 28 नम्बरमा भए पनि मेरो घर 25 नम्बरमा भए पनि यदि फेवाताल बिग्रियो भने त हामी पोखराको आइडेन्टिटी सकिन्छ. म एक वर्ष अगाडि छु तपाईँ पनि त्यतैतिर लाग्नुहोस् र फेवातालाई बचाउनुहोस् भनेर जनताले भनिदियो भनेदेखि हाम्रो निर्वाचित जनप्रतिनिधिहरूलाई पनि सजिलो हुन्छ. त्यस कारण यहाँ नागरिकको लेभलमा चाहिँ एकदमै उच्च सचेतना चाहियो क्या. किन भन्नुहुन्छ भने हामीले कुनै फेरि फेरिमा बाटो बनाउने कुरा एक वर्ष ढिलो गऱ्यो भने केही फरक पर्दैन. तर फेवाताल पुग्यो भनेदेखि काठमाडौँको बागमती जस्तै फेवाताल भइदियो भने के हुन्छ. हेर्नुहोस् त बागमतीमा त्यतिका अभियन्ताहरू लाग्नुभयो, सरकार लाग्नुभयो, सरकारी संस्थाहरू लाग्नुभयो. आज पनि त तपाईँको पानी बागमतीको पानी सम्झिएको छैन नि त. त्यहाँबाट हामीले सिक्नुपर्छ. त्यो त अझ नदी हो. हाम्रो फेवाताल त स्थिर पानीको ऊ हो. यदि फेवाताल भनौँ न अहिले नै कति प्रकारका माछाहरू लो भइसक्यो त्यसको केही व्यक्तिहरूले अध्ययन गर्दै हुनुहुन्छ. अब त्यो म ठ्याक्कै डाटा त भन्न सक्दिनँ. तर जुन हिसाबले त्यहाँ जुन हिसाबले फेवातालमा त्यहाँ तपाईँले एक त सिमानामा अतिक्रमण भइरहेछ. केही टाढा बाटाहरूले पानी मुनिको क्षेत्रफल पनि दर्ता गरेको कुरा आइरहेछ. ती टाढा बाटाहरू यो समाजमा इज्जतका साथ कोट लगाएर टाई लगाएर हिँडिरहेका छन् जसले सार्वजनिक सम्पत्तिलाई उ गरेको छ. हाम्रो नागरिक समाजको सचेतना हेर्नुहोस् त. जुन मान्छेले सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको छ अझै पनि हाम्रो हातहरू नमस्कार गर्न उठिरहेछन्. त्यस कारण यहाँनिर भनौँ न म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु बजेटको कुरा नमिलेको ठाउँमा मिलाउन सकिन्छ. विकासका प्रायोरिटीहरू सेट गरेर जान सकिन्छ. मुख्य कुरा चाहिँ नागरिक सचेतनाको कुरा हो. जुन दिन नागरिकहरू जोर बनाउनुहुन्छ तपाईँले मैले जस्तै प्रश्न उठाउन थाल्नुहुन्छ यहाँ एक रुपियाँ पनि कसरी भ्रष्टाचार गर्न सक्दैन. त्यस कारण पहिलो कुरा के हो त भन्दाखेरि पहिलो कुरा नागरिक सचेतना हो. त्यसको लागि चाहिँ अब सबै नागरिकलाई हामीले क्याम्पस लगाएर पढाएर सचेत गराउनु सक्दैन. मिडियाको रोल छ एकदमै महत्त्वपूर्ण छ. कतिपय अवस्थामा अहिले पछिल्लो समयमा हामी आफै मिडियामा लागिरहँदाखेरि स्थानीय सरकार हो अथवा सरकारी पक्षले चाहिँ मिडियालाई व्यवस्था गरे जस्तो अथवा मिडियाको रोललाई केही पनि होइन भने जस्तो अनुभूति हामीले पनि गरेका छौँ कि के. तर मिडियाको रोल त हामीले यता व्यवस्थाहरू परिवर्तन भए सशक्तिकरणको रूपमा हामीले काम गरिरहँदाखेरि म त मिडियालाई भन्छु कि विश्वविद्यालय हो. तर मिडियाले उठान गर्ने विषयवस्तु के छ भन्नेमा भर पर्छ. त्यसले चाहिँ सही सूचना दिएको छ कि छैन भन्ने कुरामा भर पर्छ. र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि कुन मिडियाले कसरी काम गरिरहेको छ भनेर चाहिँ अनुगमन गर्न सकिरहेको छैन र मिडियालाई चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन. उठाउने मिडियाले चाहिँ त्यो मिडियाको मर्म बुझेका व्यक्तिहरूले फेरि उठाएका छन् कि यी विषयवस्तुहरू. अर्को कुरा जस्तै त्यति मात्रै होइन, तपाईँले भने जस्तै सीमा मिस्ने कुरा अलग पाटो भयो र ढल मिसाउने कुरा एउटा पाटो भयो. अर्को अझै खतरनाक स्थिति के छ भने माथिल्लो भेगबाट जहाँ हामी विकासको नाममा बाटो खनिरहेका छौँ होइन, त्यहाँबाट बाढी वर्षेनी बाढी आएर माटोले फेवाताल पुरिँदैछ. यी समग्र कुराहरू हेर्दाखेरि फेरि त्यहाँ मापदण्ड निर्धारण गर्ने विभिन्न समिति, फेवाताल संरक्षणका लागि विभिन्न यति धेरै समितिहरू छन्, काम पनि भयो जस्तो पनि देखिन्छ. तर हुन त त्यो पुरै क्लियर भयो भने त ती सधैँ काम गर्न पाइँदैन भनेर पनि ती कामहरू होइन एकदम राम्रो रूपमा काम नहुने हुन्थे. यो अवस्था छ, यसलाई चाहिँ अब कम गर्दै हामी कसरी. म फेरि तपाईँलाई भन्छु नागरिक सचेतना, यो संविधानको कानुनको कुरै होइन, नागरिक सचेतनाको कुरा हो. प्रत्येक नागरिकले के गर्न पर्यो भनेदेखि यदि कुनै मान्छेले पोखराको माटोको माथि गद्दार गर्दैछ भने त्यो मान्छेलाई बहिष्कार गर्न पर्यो. हामीले अहिलेको परिस्थिति हेर्दाखेरि तपाईँले देशमा नागरिक छन् भन्नुहुन्छ त के चाहिँ के व्यक्तिको एजेन्डामा बिक्ने व्यक्ति. हामीले स्वतन्त्र भएर त्यो व्यक्तिलाई बोल्नै दिएनौँ कि केही व्यक्ति अभिव्यक्ति राख्छ भने त्यसलाई हामीले कहीँ न कहीँ जोड दियौँ कि स्वतन्त्र व्यक्ति नागरिक समाजहरूलाई चाहिँ एउटा स्वतन्त्र रूपमा अगाडि बढ्न दिनु पर्थ्यो. होइन भने हामीले जसले हामी नागरिक समाज भनिरहेछौँ हाम्रो पनि चेतनाको स्तर कमजोर भयो.
जुन अब हामीले जसलाई निर्वाचित गरेर पठाएका छौँ उहाँहरूको पनि चेतनाको स्तर र जसले चाहिँ नेपालमा कर्मचारी प्रशासनको रूपमा काम गरिरहनु भएको छ उहाँहरूको पनि चेतनाको स्तर यो सबै चेतनाको स्तर हो। के बुझ्नु पर्यो भने तपाईँ म कुनै पदमा छौँ सरकार सरकारी उसमा छौँ भोलि हामी रिटायर भएर यही समाजमा आउने हो। आज हामीले फेवातालको अथवा यहाँको वातावरणको बारेमा हुनसक्दा कसैले मलाई अलिकति केही फाइदा दिएला मैले त्यस आधारमा निर्णय गर्न गरेँ भने पनि के बुझ्नु पर्यो भने भोलि आउने यही समाजमा हो। फ्रेस इन्भाइरोमेन्ट मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण छ, एउटा जागरुक समाज मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण छ, मेरा छोराछोरीहरूको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण पहिलो कुरा भनेको नागरिक सचेतना हो। हेर्नुहोस् राणा शासनमा हाम्रा तपाईँ अनुमान गर्नुहोस् त आज गणतन्त्र आइसक्दा त समाजमा थिचोमिचो यतिको छ, राणा शासनमा कतिको थिचोमिचो थियो होला। हाम्रा हजुरबुवाहरूले त सहनु भयो नि तर हाम्रो बुवा पुस्ताहरूले त्यसलाई मान्नु भएन किनभने हजुरबुवा भन्दा बुवाहरू अलिकति सचेत हुनुहुन्थ्यो। हाम्रो पुस्तामा आउँदा हामीले राजतन्त्र पनि स्वीकार्न सकेनौँ किनभने चेतनाको स्तर त बढ्दैछ तर एक्काइसौँ शताब्दीको व्यक्ति जति सचेत हुनु पर्थ्यो त्यति हामी भइरहेको छैनौँ। जति हामीले सार्वजनिक चासो राख्नुपर्ने थियो त्यति राखिरहेका छैनौँ। त्यस कारण यो सचेतना यो त म यो त मैले नगरे नि हुन्छ भन्ने प्रकारको जुन हाम्रो सोचाइ छ त्यो हामीले बदल्नुपर्छ, त्यही नै हामीले गर्नुपर्छ किनभने हामी यहाँबाट स्केप हुन मिल्दैन। अघि केही समय अगाडि तपाईँले पूर्वीय दर्शनको कुरा चाहिँ थोरै जोड्नुभएको थियो, नागरिक सचेतनाको यो कुरा गर्दा राणा शासन र अहिलेको व्यवस्थालाई पनि जोडेर भन्दाखेरि बरु त्यति बेला एउटा इमान्दारिता थियो, जिम्मेवारिता थियो, पाप धर्मसँग मान्छे डराउँथे कि तर अहिले यति धेरै हामी सचेत वर्ग भनिरहँदाखेरि झन् धेरै भ्रष्टाचार, विकृति, विसङ्गति, कसैले कसैलाई मान मर्यादा तपाईँले पनि देख्नुहुन्छ होला अफिसमा त्यो पदीय मर्यादा पनि छैन कि होइन, धम्कीकै भरमा काम भइरहेको छ। एउटा व्यक्तिले सामान्य रूपमा सरकारी कार्यालयमा गर्यो भने काम गर्न सक्दैन, त्यसले एउटा थर्ड पर्सन राख्नुपर्छ, तँलाई 1200 दिन्छु त्यति भ्याइँदैन काम भन्नुपर्ने स्थिति छ भनेपछि हामी चाहिँ कहाँनिर छौँ। तपाईँलाई प्रश्न सोध्छु, सेवा लिनेको पोखरेली नागरिक भनेर महानगरवासी हुन्, महानगर भनेको कतिवटा स्टेज हो, पहिला गाउँपालिका छ, त्यसपछि नगरपालिका छ, उपमहानगरपालिका छ र महानगरपालिका छ। महानगर भनेको सभ्यताको उच्च बिन्दु हो। यदि महानगरका मान्छेहरू पनि कुनै सरकारी कार्यालयमा जाँदा घुस खुवाउँदैछन् भनेदेखि हाम्रो सचेतना हेर्नुहोस् त विद्रोह गर्नुपर्ने होइन, घुसको विरुद्धमा विद्रोह गर्नुपर्ने होइन, त्यो जनमत किन भइरहेको छैन? हाम्रो चेतनाको स्तर हेर्नुहोस्, हामी यहाँको नागरिक पनि रङ्की होइन नि, कुनै कुरा कानुनले दिँदैन भने तपाईँले जति टाउको फुटाए पनि गर्न सक्नुहुन्न, यदि कानुनले दिन्छ भने घुसै पाउनु पर्दैन। कुरा हुँदै भन्दा कुनै कुरा कानुनले दिँदैन भने हामी जेगरी पनि हुन सक्दैन, यदि कानुनले दिन्छ भने एक पैसा नै पाउनु पर्दैन। यति कुरा त महानगरवासीलाई सचेत हुनुपर्ने होइन, त्यो घुस भन्दा पनि त्यो गन्जागोल के यति यो फाइल मिलाइदिन्छु अथवा टिकट टास्नेदेखि लिएर त्यो अस्तव्यस्त बनाइदिने के सिस्टममा वान डोर प्रणालीबाट एउटै काम नहुने यदि नागरिकहरूलाई चाहिँ भनौँ न सर्भिस प्रवाहदायक संस्थाहरूले प्रताडित गरिरहेको छन् भने के हुनुपर्ने हो त? त्यो क्याटेगोरिकली डिस्कसन हुनु पर्यो कि कुन कार्यालयले त्यस्तो गरिरहेको छ र त्यो कार्यालयको एनजी नियम कारणले हो भनेदेखि हामीले विधायकहरूलाई भन्न पर्यो, तपाईँले स्टुडियोमा ल्याएर चाहिँ सांसदहरूलाई भन्न पर्यो हेर्नुहोस् यो कानुन फेरिदिनुहोस् उहाँहरूले वर्षमा संसदमा लिएर जानुहुन्छ। यदि त्यो कार्यालयको कर्मचारीहरूको मतलब कुन कुत्सित मनसाय हो भनेदेखि उनीहरूको बारेमा चाहिँ अध्ययन गरिनु पर्यो भन्नु पर्यो मिडियाले आजको ओपन सोसाइटीमा होइन। हाम्रो हाम्रो काम के हो भन्दाखेरि अल्टिमेटली नागरिकले चाहिँ एकदमै सम्मानित भएर सेवा पाउने नागरिकको नैसर्गिक अधिकार हो नि त हो, त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर मिडियाले आफ्नो मुभमेन्ट अगाडि बढाउनु पर्यो, सिभिल सोसाइटीले मुभमेन्ट अगाडि बढाउनु पर्यो र नागरिक प्रशासनले त्यो कुरा जस्तै अहिले तपाईँले को अनुभवमा चाहिँ गणतन्त्र आउनुभन्दा पहिला र आएपछि चाहिँ के परिवर्तन पाउनु भएको छ? त्यो जनताले अनुभूति प्रत्याभूत गर्न सक्ने गरेर काम भएको छ कि तपाईँ पनि नागरिक हो, तपाईँले त्यो फिल गर्नु भएको छ गणतन्त्र अगाडि र पछाडि चाहिँ अहिले गणतन्त्र आएर यस्तो राम्रो भयो भन्ने तपाईँलाई फिल भएको छ? अब मेरो लेभलमा भन्नुहुन्छ भने त एक हिसाबले मैले पिएचडी गरेको छु, म धेरै मान्छेहरूलाई चिन्छु, सम्भवतः अब होला मैले केही फिल गरेको छु, तर आम जनताको लेभलमा जस्तै मेरो बुवाको लेभलमा भनौँ न गाउँमा बस्ने मेरा दाजुभाइहरूको लेभलमा केही पनि परिवर्तन भएको छैन। त्यस कारण हाम्रो जिम्मेवारी हाम्रो भूमिका एकदम महत्त्वपूर्ण छ किनभने गणतन्त्र आउनको लागि त्यो आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले गाउँ गाउँबाट बोलाउँदाखेरि म पनि गएको छु नि, हेर्नुहोस् यहाँ बसेर हुँदैन भने गणतन्त्र आयो भने के हुन्छ त्यो हुन्छ भनेर भन्नै हिँडिएको छ, आज के भयो त भन्दा केही पनि भइरहेको छैन, त्यो बोलाउने काम पनि हाम्रो हो।
त्यो कति बेला बनाउन सकिन्छ भन्दाखेरि त्यसको पछाडि पनि एउटै गर्दो जनचेतना हो। जस्तै पोखराको शहरी विकासको कुरा गरिरहँदाखेरि फेरि यहाँको पर्यटनको विषयलाई छोएनौँ भने कता कता अपुग भयो जस्तो पनि हुन्छ होइन। हुन त अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर व्यवस्थित बस्तीका कुराहरू फेवातालाई छोइरहँदाखेरि पर्यटन कतै न कतै जोडियो र पनि अहिले COVID-19 पछिको होइन पर्यटन लगायत विभिन्न व्यवसायहरू एकदमै शिथिल भइरहेको अवस्थामा अहिले कस्ता खालका योजनाहरू पर्यटन यो समृद्धिसँग जोडेर आर्थिक पर्यटनको विकासहरू पर्यटन भनेको गतिविधि हो। यो एकदमै जति चलायमान हुन्छ तब मात्रै पर्यटन गतिविधिहरू सञ्चालित हुन्छ र अब यसरी हेर्दाखेरि अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल आउने सम्भावना निकै कम छ। अझै एक दुई वर्ष त्यो आउन सक्दैन किनभने एक त पर्यटनको लागि चाहिँ हाम्रो सोर्समा पनि फाइनेन्सियल एक्टिभिटिजहरू भएको हुनुपर्छ। त्यो सोर्स भनेको टुरिस्ट आउने देशहरूमा उहाँहरूका व्यवसाय पनि शिथिल भएको छन्, अहिले संसारै शिथिल भएको छ। त्यसकारण अहिले अब मुख्य हाम्रो लागि आन्तरिक पर्यटन गतिविधिहरू बढ्नुपर्छ र महानगरपालिकाले पोखरालाई केन्द्रबिन्दुमा राखेर निकै धेरै आन्तरिक गतिविधिहरूलाई गतिशील बनाउनको लागि धेरै कार्यक्रमहरू यो वर्षको नीति कार्यक्रममै पनि राखेको छ र आउने तिन वर्ष योजनाले त्यसलाई प्रशस्त ध्यान दिएको छ र महानगरपालिका चाहिँ पोखरामा अहिले भइरहेका पर्यटन उत्पादक जुन पर्यटन प्रोडक्टहरू छन् त्यसको प्याराडाइम सिफ्ट गरेर एकदमै अन्तर्राष्ट्रिय पर्यटकको पनि गन्तव्य हुन सक्ने र यहाँ पर्यटनको चाहिँ एकदमै चोइस बन्न सक्ने र आउनै पर्ने वातावरण क्रिएट गर्नेको हिसाबले त्यस्तो रणनीतिक कार्यक्रमहरू पनि तर्जुमा गरिरहेको छ र पोखरालाई इस्टर्न नलेजको हब तपाईँको साइन्स एन्ड टेक्नोलोजीको पनि पोखरा हब हुनसक्छ तपाईँको ट्रिटमेन्टको पनि हब हुनसक्छ टाइपको नीतिहरू चाहिँ महानगरपालिकाले ल्याउँदैछ होइन। अब त्यसलाई कार्यान्वयन गर्न चाहिँ सम्पूर्ण हामी पर्यटन व्यवसायीहरू अनि महानगरवासीहरू सबैको साझा प्रयासले भयो भनेदेखि चाहिँ अबको पाँच वर्षमा पोखराको पर्यटन अहिले जति छ त्योभन्दा एकदमै एकदमै ड्रास्टिक चेन्ज भएर जान्छ र पर्यटन क्वालिटी पनि एकदमै ड्रास्टिक चेन्ज हुन्छ। पर्यटनको पर क्यापिटा एक्सपेन्डिचर पनि एकदमै धेरै भएर जान्छ। अहिले जुन $40 छ पर डे त्यो एकदम बढेर जान्छ र अहिलेको जुन लेन्थ अफ स्टे 3.5 दिन कति छ त्यो पनि एकदमै धेरै बढेर जान्छ। त्यसकारण रणनीतिक रूपमा ती सोचहरू चाहिँ अहिले महानगरपालिकाले बनाउने कार्यक्रममा ध्यान दिएको छ र ती त्यसरी नै बन्दैछ। जस्तै लक्ष्य प्राप्तिका लागि चाहिँ त्यो चुनौतीहरू के छ? चुनौती भनेको हाम्रो चेतनाको स्तर हो, अरू केही पनि छैन, एउटै मात्रै हो। हजुर, कहिले काहीँ यसो सोच्दाखेरि लाग्छ कि हामी यति छिटो अगाडि दौडेका पनि छौँ। अघि भन्नुभयो नि अन्तर्राष्ट्रिय एयरपोर्ट त बन्यो तर हाम्रो सोच यहाँको व्यवस्था अथवा आइसकेपछि जाउँ न त फेवाताल हेरौँ भन्दाखेरि त्यहाँ बस्ने ठाउँ अथवा सार्वजनिक शौचालयको कुरा होइन यी छैनन् कि महानगरपालिकाको गत वर्षको विकास बजेट हेर्नु भने 50% पनि खर्च भएको छैन। आज संघीय सरकारको विकास बजेट अस्ति पत्रिकाहरूले लेखा छन् 12% पनि खर्च भएको छैन। त्यस्तै प्रदेश सरकारको छ भनेपछि बजेटको अभाव त हुँदै होइन नि, चेतनाको अभाव हामीलाई किन चाहियो स्मार्ट शौचालय यसो चलिहाल्छ किन प्रोटेक्सन गर्नु पऱ्यो। यतातिर महानगरपालिकाले प्लास्टिक मुक्त भनेको छ, महानगरवासीहरूले महानगरपालिकाले ल्याएको कानुन किन मानिरहेको छैन भनौँ न। तपाईँको फिर्केमा जुन गएर हेर्नुभयो भनेदेखि तपाईँले हामीले घरमा प्रयोग गरेका प्लास्टिकका बटल र प्लास्टिकका झोलाहरू कति प्रयोग गरेर छौँ तपाईँको फेवातालको त्यो मुगामा गएर हेर्न सकिन्छ। ती कहाँबाट आए? बागलुङको मान्छेले फाल्यायो, म्याग्दीको मान्छेले फाल्यायो, यी महानगरवासीहरूले। अनि एउटा प्लास्टिक म प्रयोग गर्दिनँ, यो प्लास्टिक हामीले प्रयोग गर्न हुँदैन भनेर सामान्य योगदान पनि नदिने नागरिकले यो के अरे महानगरले के गरेको छ भनेर प्रश्न उठाउने नैतिक अधिकार रहन्छ? रहन्छ तपाईँ भन्नुहोस् त, तपाईँ यदि तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ साथ अधिकार रहन्छ। भनेपछि पोखरालाई विकास नगरे त यहाँको सरकारले हो कि नागरिकले हो? त्यो नागरिकले हो नि, सबैको उत्तिकै भूमिका छ। कतिजनालाई कारवाही गर्न सक्छ सरकारले? सचेत महानगरवासी तपाईँ गाउँपालिकावासी हो होइन, तपाईँ नगरवासी हो होइन, तपाईँ उपमहानगरपालिकाको होइन, तपाईँ त महानगरपालिकाको मान्छे हो नि। ह्युमन सिभिलाइजेसनमा मानवीय सभ्यतामा महानगरभन्दा माथिल्लो ठाउँ नै छैन। त्यो महानगरको वासी भएर महानगरपालिकाले के भनेको छ? तपाईँको जग्गै काटेर दिनु, सम्पत्ति काटेर दिनुहोस् त भने होइन नि त, एउटा प्लास्टिक प्रयोग नगरिदिनुहोस्। हामी महानगरपालिकालाई तपाईँको लागि र तपाईँका छोरा छोरीहरूको लागि भविष्यका सन्ततिको लागि स्वच्छ राख्न चाहन्छौँ, एउटा प्लास्टिक प्रयोग नगरिदिनुहोस् भन्दाखेरि आजभन्दा 25 वर्ष पहिला प्लास्टिकको जग्गा थियो थिएन नि, हाम्रो बाबुआमाले चलाएको थियो त राम्रैसँग, भनेपछि हामीले चलाउन सक्दैनौँ, हामी त पढेका पनि छौँ। भनेपछि एउटा प्लास्टिकको म प्रयोग गर्दिनँ भनेर भन्न नसक्ने नगरवासीले
एकदमै भनौँ न यहाँ विकास भएन यो भएन त्यो भन्न पनि मिल्दैन, त्यस कारण कुरा के हो भने चेतनाको कुरा हो। भनेपछि यो योजनासँग चाहिँ बजेट भन्दा पनि मलाई अहिले के लाग्यो भने योजना निर्माण हुन्छ, लक्ष्य प्राप्तिको लागि हामीले एउटा टार्गेट गरिरहेको हुन्छौँ, त्यहाँ चाहिँ सकारात्मक सोच चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण हामी कार्यक्रमको लगभग अन्त्यतर्फ केही भन्नुहुन्छ हस्। यहाँले कार्यक्रममा मलाई बोलाइदिनु भएर यतिका कुरा गर्न पाइयो, एकदमै औपचारिक अथवा अनौपचारिक सेटअपमा कुराहरू भयो, त्यस कारण धेरै राम्रोसँग कुराहरू राख्न पाइयो है। यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोखराको भविष्य हामी पोखरीले चाह्यो भने एकदमै राम्रो छ, यदि हामीले आफ्नो सार्वभौमिकता भनौँ न, मैले त भोट मात्रै हालिदिने, बाँकी काम त सरकारले गर्ने हो भन्यो भनेदेखि अर्को 100 वर्ष पनि केही हुँदैन। त्यस कारण पोखरालाई चेन्ज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ प्रत्येक घर घरका नागरिकको सोचमा र व्यवहारमा भर पर्छ, यो कुरा चाहिँ सबैले ध्यान दिनुहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद छ समयको लागि। हस् त, धेरै धेरै धन्यवाद छ समयको लागि। आज हामीले छलफल गऱ्यौँ समग्र पोखराको विकास समृद्धि स्वच्छ सफा हराभरा पोखरा राख्नको लागि के गर्नुपर्छ, एउटै निष्कर्षमा हामी पुग्यौँ, सोच चेतनाको स्तर चाहिँ वृद्धि गर्नुपर्छ। हामीसँग छलफलमा हुनुहुन्थ्यो पोखरा महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछाने हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि हामी नयाँ विषयवस्तुमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मलाई हामी सबैलाई बिदा दिनुहोस्, शुभ दिन।